हामी यस्तै त हो नि ब्रो, ओ के सोचेको होला, हामीलाई के सोचेको होला, अघि बढिसके हेर भोटेको छ र बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटे चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पहिला लिएर आइज टिन्टा। सेलिब्रिटीको बहिनी हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? सेलिब्रिटीको बहिनी हुँदा अब अलिकति हुन्छ नि अर्कै, कस्तो अर्कै भनेको अलिकति अलिकति मनमा अलिकति खुसी भए जस्तो, अलिकति प्राउड फिल गरे जस्तो यस्तो लाग्छ। अब नराम्रो लाग्छ किनभने अब 100%मा अब 100%ले मन पराउनु भन्ने पनि छैन, अब 100%मा अब 25% जतिले अब त्यस्तो गरे पनि होला, गर्छन् पनि, र त्यसमा अलिकति नराम्रो जसलाई सबैलाई लाग्छ। ऱ्यापमा त त्यो अब अहिले ठिकै हो किनभने प्रायः जस्तो त्यस्तै सब वर्डहरू युज गरिन्छ, अनि त्यो भनेको त ठिकै हो, त्यस्तो त्यस्तो विधि अलिकति नराम्रो पनि छैन। आजभोलि सबै प्राय अहिलेको केटाकेटीहरू प्रायः त्यस्तै भनिरहेको हुन्छ, त्यो भनेको ठिकै लाग्छ, मलाई नराम्रो लाग्छ किनभने अब जे हुनु अब भइहाल्यो है, नराम्रो अब अरूहरूको हेर्दाखेरि अब अलिकति हुन्छ नि सबै चिज भयो जस्तो, अब बहिनीको अब त्यस्तो अलिक नराम्रो लाग्छ, अब मान्छेहरूले अब केही भन्ला कि त्यस्तो अलिकति नराम्रो फिल हुन्छ। बहिनी सानै थिएँ, अब हिँड्दै जाँदाखेरि अचानक अब आगोमा लड्न पुगेँ, त्यही हो त्यसरी नै। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ तपाईँहरू यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ र म आज अहिलेका चर्चित ऱ्यापर भिटेनको घरमा आएको छु र आज हामीसँग कुराकानी गर्नको लागि पक्कै पनि फ्रेममा तपाईँहरूले दुईजना बहिनीहरू देखिराख्नु भएको छ, जो चाहिँ भिटेनको बहिनीहरू हुनुहुन्छ र धेरै गीतहरू जुन भिटेनका रहेका छन् बहिनीहरूकै प्रेरणाबाट बनेका गीतहरू छन्। हामीले पक्कै पनि तपाईँहरू आम दर्शक श्रोताहरूलाई त्यो पनि अवगत हुनसक्छ कि भिटेनको गीतहरूमा बहिनीहरूलाई पनि जोडिएको हुन्छ र विशेष गरेर आज हामी बहिनीहरूसँग बहिनीहरूको बारेमा कुराकानी गर्नेछौँ र भिटेनको साङ्गीतिक क्रियाकलापमा कसरी बहिनीहरू जोडिन पुगे त्यो पनि हामी बहिनीहरूबाट जान्ने कोसिस गर्नेछौँ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई। थ्याङ्क यू। तपाईँको नाम? सिमरन घिसिङ। तपाईँको चाहिँ? तपाईँ कतिमा पढ्नुहुन्छ? म अहिले 12मा। बहिनी? अब तपाईँहरू नि दुईजना भिटेनको बहिनीहरू हुनुहुन्छ होइन, भिटेनको धेरै गीतहरूमा बहिनीहरूको बारेमा पनि कुराहरू जोडिएको हुन्छ कि, तपाईँहरूलाई थाहा छ नि त्यो कुरा? हजुर। के थाहा छ त्यो भनिदिनुहोस् त। अब जस्तो कथामा नि होइन बहिनीको हातको बारेमा कुरा छ होइन, अरू गीतहरूमा पनि त्यस्तै गीतहरूमा चाहिँ जोडिएको पाइन्छ क्या, त्यो कुराहरू कतिको तपाईँहरूले चाहिँ महसुस गर्नुभएको छ? त्यो एकदमै गरेको छु किनभने उहाँले भन्नुभएको चिज एकदमै सत्य हो र उहाँले भन्नुभएको जति पनि चिज छ त्यो सबै भएको नै कुराहरू हो। हजुर। तपाईँलाई चाहिँ नि तपाईँको बारेमा चाहिँ गीत बनेको छ कि छैन त? छैन। हजुर। तपाईँ चाहिँ पढ्नुहुन्छ अरू के गर्नुहुन्छ? म पढ्ने मात्र। हजुर। कहिले कहिले आउनुहुन्छ भिटेन चाहिँ त यहाँ घरमा? यहाँ यस्तै अब दसैँ तिहारको बेला अनि कुनै बेला यस्तो घरमा केही भएको बेला आउनुहुन्छ। हजुर। के भन्नुहुन्छ आएको बेला चाहिँ तपाईँलाई? अब राम्रोसँग पढ यता त्यही यस्तो हुन्छ। नानीलाई भिटेन दादाले के भन्नुहुन्छ? अनि आउँदा के ल्याइदिनुहुन्छ? अरू अरू के भन्नुहुन्छ दादाले? फोन गर्नुहुन्छ कि गर्नुहुन्न? फोन गर्दा चाहिँ के भन्नुहुन्छ? तपाईँलाई त अब होइन कलेज पढ्नुहुन्छ, भिटेनको बहिनी भनेर कतिले चिन्नुहुन्छ? प्रायः जस्तो मान्छेले चिन्छ। के
के भन्नुहुन्छ? अनि अहिले अब देशकै चर्चित ऱ्यापर होइन तपाईँ, उहाँको बहिनी, कतिको सेलिब्रिटीको बहिनी हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? सेलिब्रिटीको बहिनी हुँदा अब अलिकति हुन्छ नि अर्कै, कस्तो अर्कै भनेको चाहिँ अलिकति अलिकति मनमा अलिकति खुसी भए जस्तो, अलिकति प्राउड फिल गरे जस्तो जस्तो लाग्छ। के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ? त्यसो भन्दा अब हामीसँग अब पढिरहेको छ, भिटनको बहिनी हो यता, अब त्यस्तो टाइपको सुनिन्छु। उहाँको अहिलेको ऱ्याप छ नि हामी यस्तै त हो नि, त्यो गाएर पनि एकजना अर्को बहिनी पनि हिट हुनुभएको थियो क्या, थाहा छ? हजुर थाहा छ। को हो भन्नु त? नाम चाहिँ खै याद भएन, तर मैले यसो हेरेको थिएँ। तपाईँ चाहिँ टिकटक बनाउनुहुन्छ कि बनाउनुहुन्न? त्यो भिडियो चाहिँ तपाईँले हेर्नुभयो? त्यो जो बहिनी भिटेनको होइन जुन ऱ्याप गाएर भाइरल हुनुभयो नि, हजुर हेर्नुभयो त्यो चाहिँ? अहँ मैले त्यो हेरेको छैन। हेर्नुभएको छैन? कसरी थाहा पाउनु भयो भाइरल भएको चाहिँ? मेरो बुवा हुनुहुन्छ, उहाँले प्राय हेरिरहनुहुन्छ अनि त्यस्तोहरू, अनि त्यही भएर थाहा लाग्यो। त्यही भएर थाहा हजुर। उहाँको अब तपाईँ चाहिँ कतिको सुन्नुहुन्छ त अनि दाईको ऱ्यापहरू? अलिअलि सुन्छ। एउटा गाउन सक्नुहुन्छ अहिले? गाउन त अलिक अप्ठ्यारो। गाइदिनु न त एउटा कुनै। कुनै आउँदैन? आउँछ अलिअलि। गाइदिनु त एउटा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटे चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा। यो चाहिँ धेरै अगाडिको है? हजुर। अहिलेको चाहिँ कुनै आउँछ? अहिलेको अहिलेको पनि सुनाइदिनुहोस् न। हामी यस्तै त हो नि ब्रो, केही सोचेको होला हामीलाई, केही सोचेको होला अघि बढिसके हेर भोटेको छोरा। कथाको चाहिँ आउँछ कि आउँदैन? कथाको अलिअलि आउँछ। कथाको सुनौँ न। कथाको आज म जस्तो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेतबारीमा छु, डाँडा पारी जान्छु, दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोराछोरी, सुखी छु म, उसको परा छैन बोरा ओढी। धन्यवाद। बहिनीलाई चाहिँ आउँछ आउँदैन दादाको गीत लु गाउनु त तपाईँ पनि? लु त लु गाउनु त। आउँछ भनेको होइन नि, जस्तो नि तपाईँलाई त होइन धेरै कुराहरू थाहा छ, धेर पनि भएको छैन नि त भिटेन यसरी सबैले रुचाएको सबैले चिनेको होइन, दादाले गरेको स्ट्रगलहरू चाहिँ थाहा छ कि छैन? त्यो त मलाई थाहा छैन, किनभने उहाँ अब हामी सानै हुँदाखेरि अब यो ठाउँ छोडेर जानुभएको काठमाडौँतिर, त्यही भएर उहाँको स्ट्रगलहरू बारे मलाई त्यति थाहा छ। मैले कति वर्ष भयो काठमाडौँ जानुभएको? यस्तै 8-9 वर्ष जति भयो। 8-9 वर्ष भइसक्यो यहाँबाट गएको भयो होला सायद। जस्तो पहिले बुवा मम्मीको होइन यो के अरे मिल्न के थियो होइन, बुवाले भन्नुहुन्थ्यो हजुर, पहिले नि बुवाले मिल्न के गर्नुहुन्थ्यो होइन, भिटेन पनि त्यतिखेर यतै हुनुहुन्थ्यो अरे, काठ मिल्न के फर्निचर, फर्निचर हजुर, बहिनीको हात पनि त्यहाँ फर्निचरमै त्यस्तो भयो हजुर, फर्निचर। त्यो बेलाको कुराहरू थाहा छ कि छैन? त्यो बेलाको कुराहरू अब त्यो बेलाको कुराहरू अब अलिअलि, त्यति बेला त भिटेन यतै हुनुहुन्थ्यो नि होइन हजुर, यतै हुनुहुन्थ्यो। त्यो बेला कतिको स्ट्रगल गर्नुभएको तपाईँलाई अलिअलि केही त याद हुन्छ नि? अलि स्ट्रगल भन्नाले अब उहाँले अलिकति यस्तै गीतहरू सुनिरहने, डान्सहरू यस्तो गाइरहनुभएको, यस्तो देख्थेँ हजुर। तपाईँ र भिटेनको स्कुल चाहिँ एउटै थियो कि पहिला? हजुर पहिला एउटै थियो। स्कुलमा चाहिँ ऱ्यापहरू सुनाउनुहुन्थ्यो? स्कुलमा सुनाउनु भएको छैन। के गर्नुहुन्थ्यो स्कुलमा थाहा थिएन कसैलाई ऱ्याप गाउँछ भनेर? खै त्यो त मलाई थाहा छैन, किनभने म त अब दाइ भन्दा अलिक जुनियर। कति कति क्लासको डिफ्रेन्स हो तपाईँहरूको? 5-6 क्लासको डिफ्रेन्स छ।
अरु पढाइको विषयमा चाहिँ तपाईलाई पहिले पनि भन्नु हुन्थ्यो होला नि त हैन बहिनीलाई त सम्झाउने कुराहरु हुन्छ हजुर भन्नु हुन्थ्यो राम्रोसँग पढ्न सताउँथे अलि तपाई पनि लजाउनु भएको थोरथोरै अ अलिअलि नलजै बोल्नुस् न के हुन्न बहिनी कति माया लाग्छ दादाको धेरै लाग्छ के भन्नुहुन्छ दादालाई भन्दिन त के भने बुझिन जस्तो नि कन्सर्टहरूमा होइन धेरैले मन पराए पनि कहिलेकाहीँ हामीले होइन ढुङ्गा प्रार भयो भन्ने कुराहरू पनि सुन्छौँ तपाईँ पनि सुन्नुहुन्छ होला त्यो कुरा है सुनेछु त्यो सुन्दा कस्तो लाग्छ अब नराम्रो लाग्छ किनभने अब 100% अब 100% मन पराउनु भन्ने पनि छैन अब 100% अब 25% जतिले अब त्यस्तो गरे पनि होला गर्छन् पनि र त्यसमा अलिकति नराम्रो जसलाई सबैलाई लाग्छ त्यो नराम्रो लाग्नेले चाहिँ त्यस्तो गरौँ होला जस्तो लाग्छ हजुर गीतहरू नि कुनै गीतहरू यति धेरै प्रेरणादायक पनि हुन्छ जस्तो कथा पनि सुन्दाखेरि नि रियलिस्टिक कुराहरू नै हो धेरै मन पनि पर्छ क्या तर कुनै गीतहरूमा चाहिँ फेरि अलिकति त्यस्तै शब्दहरू हुन्छ होइन त्यो चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो ठिकै हो कि ऱ्यापमा अब ऱ्यापमा त त्यो अब अहिले ठिकै हो किनभने प्राय जस्तो त्यस्तै शब्दहरू युज गरिन्छ अनि त्यो भनेको त ठिकै हो त्यस्तो त्यस्तो विधि अलिकति नराम्रो पनि छैन आजभोलि सबै प्राय अहिलेको केटाकेटीहरू प्राय त्यस्तै भनिरहेको हुन्छ त्यो भनेको ठिकै लाग्छ तपाईँ चाहिँ पछि गएर के भन्ने तपाईँलाई चाहिँ ऱ्याप गर्नु मनपर्छ पर्दैन ऱ्याप हान्न ठिकै सुन्छु अलिक ठिकै लाग्छ तपाईँलाई चाहिँ मन चाहिँ छ कि छैन त ऱ्यापर बन्ने त्यस्तो छैन के भन्ने मन छ अब हेरौँ के हुन्छ त्यस्तो त्यो अहिलेसम्म केही सोचेको छुइनँ पढ्दैछु अब गएर पनि पढ्ने नै छु अब के लिएर पढिराख्नु भएको छ अहिले मैले म्यानेजमेन्ट एकाउन्ट हजुर बहिनी पढेर के भन्ने भोलि पर्सि के पनि नभन्ने तपाईँ चाहिँ नि भिटेनको कन्सर्टमा जानुभएको छ कि छैन छैन अहिलेसम्म एउटा पनि जानुभएको छ त्यो क्राउडहरू हुन्छ नि अनि जुन एउटा सेलिब्रिटीले पाउने माया साथ सहयोग हेर्नुभएको छ नि दाइको रियालिटीमा मैले अहिलेसम्म हेरेको छैन एउटा पनि कन्सर्ट हेर्नुभएको छैन के भनेपछि नेटमा मात्रै हो युट्युबमा युट्युबमा मात्र तपाईँलाई हेर्न मन छैन अनि छ अब त्यस्तो मौकै पाउँदैन प्राय अब पढिरहेकै हुन्छु अनि कस्तो लाग्छ युट्युबमा हेर्दा चाहिँ धेरैले घेरेको हुन्छ नि हजुर एकदम खुसी लाग्छ उत्तरहरू पनि एकदम खुसी लाग्छ ठिक छ भन्ने मात्र हुन्छ नि अलिक धेरै बोल्नु भन्न कि के हो ठिकै अब बोल्ने त धेरै नै बोल्छु धेरै नै बोल्छु भने नि अलिकति अघि आउँदा त धेरै बोलिराख्नु भएको थियो त हजुर अनि अब कन्सर्ट नै हेर्नुभएको छैन भनिसके पछाडि त यहाँ रौतहटमा चाहिँ नि उहाँको कन्सर्ट भएको छैन भएको छैन रौतहटमा भएको छैन भएकै छैन है अहिलेसम्म भएको छ होला डेटले त भएको छ भन्दै हुनुहुन्थ्यो त्यो उहाँको अब हुन्छ नि अरू ठाउँमा जस्तै गरिने चाहिँ भएको छैन तर उहाँले गर्नु चाहिँ भएको छ तर अरू केही कन्सर्टमा उहाँले गाउनु चाहिँ भएको छ तपाईँलाई चाहिँ सबैभन्दा मन परेको गीत कुन हो दाइको कथा अनि बहिनी सेली सिमसिमे पानी चुरोट त्यही नाम बहिनीको बारेमा चाहिँ बहिनीकै नाम होइन त्यो बहिनी के पो छ त्यो गीत अलिकति थोरै भनिदिनुहोस् न औँसीको सास लिन गाह्रो भयो अलिकति अझै अलिकति त्यति त्यति याद छ जस त्यो गीत चाहिँ कम्प्लिटली बहिनीको लागि है हजुर बहिनीलाई थाहा छ दादाले तिम्रो लागि गीत गाउनु भएको छ नि कुन गीत हो भन्नु त के भनिन् मेरै बारेमा हो भने खुसी लाग्छ कि लाग्दैन नि दादाले बहिनीको लागि गीत गाउनु भएको छ
धेरै खुसी लाग्छ। धेरै खुसी लाग्छ। जस्तो भिटेनको गीतहरूमा नि बहिनीको लागि होइन जसरी डेडिकेट भएको हुन्छ, चिन्ता पनि त्यस्तैले नै देखाएको हुन्छ कि, त्यो तपाईँलाई चाहिँ कतिको हुन्छ? जुन अब घटना नघट्नुपर्ने थियो होइन, जुन घट्यो होइन, अब धेरै गीतहरूमा अब बहिनीको लागि चिन्ता व्यक्त गरेको पाइन्छ क्या, तपाईँलाई चाहिँ कस्तो लाग्छ? मलाई नराम्रो लाग्छ, किनभने अब जे हुनु अब भइहाल्यो है, नराम्रो अब अरूहरूको हेर्दाखेरि अब अलिकति हुन्छ नि सबै चिज भयो जस्तो, अब बहिनीको अब त्यस्तो अलिक नराम्रो लाग्छ, अब मान्छेहरूले अब केही भन्ला कि त्यस्तो अलिकति नराम्रो फिल हुन्छ मलाई। तर बहिनीले अहिले बुझ्ने बेला भएको छैन? हजुर अहिले बुझ्ने बेला भएको छैन। यो विषयमा चाहिँ नि दाइले केही भन्नुभएको छ बहिनीको तपाईँहरूसँग बसेर चाहिँ कुराकानी गर्दाखेरि जुन घटना भयो यो विषयमा चाहिँ गीतमा त भनिसक्नु भएको छ? हजुर प्राय अब यस्तो भन्ने बेला मम्मी ड्याडीकैसँग भन्नुहुन्छ, अब म भनेको अलिकति उहाँहरूको लागि सानै हो, त्यही भएर मसँग प्रायः यस्तो कुरा गर्नुहुँदैन, मम्मीहरूसँगै बसेर अलिअलि भएको कुराहरू पनि गर्नुहुन्छ। त्यो घटना चाहिँ कसरी घटेको थियो अलिकति भनिदिन त? कसरी गरेँ, बहिनी सानै थिएँ, अब हिँड्दै जाँदाखेरि अचानक अब आगोमा लड्न पुगेँ, त्यही हो त्यसरी नै। आजभन्दा धेरै भयो होला है यो? हजुर धेरै भयो। हुन्छ तपाईँले होइन कुरा गरिदिनु भयो, खुसी लाग्यो। अन्तिममा के भन्नुहुन्छ बहिनी एकैछिन? अन्तिममा अब जे हो अब सबै राम्रैको लागि हो, राम्रै होस् सधैँ। हजुर बहिनी के भन्नुहुन्छ? हुन्छ दुईजनालाई धन्यवाद।